आइसक्नु भएको छ धन्यवाद हार्दिक अनुरोध गर्दछु जनताको स्वास्थ्यका निम्ति आधारभूत एवं विशेषज्ञ सेवा र सुविधाहरू सहजै उपलब्ध गराउन सकिने गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एवं हेटौँडा अस्पतालको भवन निर्माण सम्पन्न हुनु खुशी र सन्तोषको विषय हो। स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन अध्यापन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादनका साथै आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले जननेता मदन भण्डारीको स्मृतिमा यस प्रतिष्ठानको स्थापना भएको हो। नेपालको संविधानमा नागरिकका लागि सुनिश्चित गरिएका स्वास्थ्य सम्बन्धी हकको प्राप्तिमा यस प्रतिष्ठानले सघाउ पुर्याउनेमा म विश्वस्त छु। मानव जीवनको आधारभूत आवश्यकताका रूपमा रहेको स्वास्थ्य केवल रोग नलाग्नु मात्र होइन बरु शारीरिक एवं मानसिक रूपले समेत तन्दुरुस्त र सकारात्मक रहन सकिने अवस्था वास्तविक अर्थमा स्वास्थ्य हो। त्यसकारण जनस्वास्थ्यको उच्चतम लक्ष्य हासिल गर्न जनताकै घर दैलोमा सामान्य औषधि मूल्यदेखि आधुनिक प्रविधियुक्त विशेषज्ञ सेवा उपलब्ध गराउनु आवश्यक छ। स्वस्थ व्यक्तिबाट मात्र स्वस्थ समाज सुदृढ अर्थतन्त्रको विकास र स्वाधीन र आत्मनिर्भर एवं सबल मुलुकको निर्माण हुन सक्छ भन्ने यथार्थलाई कार्यरूप दिन नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। तसर्थ गुणस्तरीय स्वास्थ्य सेवालाई सबै नागरिकको सहज र सुलभ पहुँचमा पुर्याउनु राज्यको महत्त्वपूर्ण दायित्व बन्न गएको छ। नेपालको एक महत्त्वपूर्ण औद्योगिक केन्द्रका साथै बागमती प्रदेशको राजधानी समेत रहेको रमणीय हेटौँडा सहरमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना हुनुका अनेकौँ आयाम छन्। यसले एकातिर नागरिकलाई उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्नेछ भने अर्कोतिर गुणस्तरीय स्वास्थ्य शिक्षाका माध्यमबाट जनतालाई माया र सम्मान गर्ने डाक्टर नर्स तथा स्वास्थ्यकर्मी तयार गर्ने योगदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। स्वास्थ्य सेवा र शिक्षाका अतिरिक्त स्वास्थ्य अनुसन्धानका क्षेत्रमा समेत नवीन कार्यहरू गर्दै जनस्वास्थ्यका क्षेत्रमा प्रगतिका सम्भावनाहरू खोजी गर्न सकेको खण्डमा जननेता मदन भण्डारीको नाममा स्थापित यस प्रतिष्ठानको उद्देश्य सार्थक हुनेछ भन्ने मलाई लागेको छ।